अंडा एकदम राम्रो रहेछ फक फक आउँदै रहेछ नि त फक फक पहिला यसलाई उसिन्नु भने ए कति मिनटमा केलाई सक्दै छ अन्त त्यही त कोही कोही अन्डा त यसरी आउँदै आउँदैन नि अन्त बिग्रिरहेको छैन भने त थाहा पाउनु नि पानी हाल्नुपर्छ माथि तैले भने त्यो बिग्रिएको छ होइन त्यो मुनि बस्यो भने राम्रो लौ भन्दैछ त त्यो धेरै त्यो पुरानो होला त्यो अन्डा एकचोटि मैले अन्डा खाएको थिएँ तपाईँले हाल्नु भएन चर्चमा बिहान बिहानै चार पाँचवटा अन्डा खाएको थियो त हाल्नु भएन तपाईँले थाहा भएन कति हालेँ के हालेँ बिर्सिसकेँ ए मैले हेरेको देख्दैन त्यो बिग्रे होला त्यो त्यो भएर जस्ट मोहन दाजुले अन्डा केलाउँदै आज अन्डा खानुपर्छ लुगा धुइ सिध्या छ न काट्दै थियो अब यसो ठिकै हुन्छ त्यो बिहानभरि त्यो भेटी गनिरहेको थियो क्या त्यहाँ हिजो शङ्कु गएको नि त अस्ति अन्त केलाउनु त आज त साह्रै मजा आयो त है है यो रै त्यो उसमा लागेको छैन नि यसरी हाँसी फक्लक फक्लदारी राम्रो अन्डा रहेछ आज त तपाईँले लगभग उमालिसकेर अनि चिसो पानीमा हाल्ने कम्ता मजा आयो कालै हुन्छ के हो कालो है के हो थाहा भएन तर त्यसले मासु चाहिँ राम्रो राख्छ कि त्यो आला आलो रहेछ बिहान ल्याएको रहेछ आज उसिनु त राम्रो हो उसिनु पर्छ हो ल हेर्नु त यहाँ कस्तो राम्रो ल ल मोहन दाईले अन्डा पिलिङ गर्नुभयो सिध्यायो अब यसलाई खानु मात्रै बाँकी छ